We are going to Simuli गाउँ. I love you for this. कस्तो डर पुग्दैछ यार मेरो बुढाले छ. मम्मीले उठा देखेर रहर लाग्यो मलाई पनि उठाउनु. ल यहाँ राख्नु त. ल कहिले काहीँ मजा हो सधैँ सधैँ यहाँ जहिले जहाँ पनि मेरो चप्पलले नै काण्ड गर्दो रहेछ यार. तिमीलाई गाउँ आउने बेलामा जहिले स्पोर्ट्स सुज लाएर आऊ भने बुझ्दैन. मेरो हाइट चाहिँ 1.5 इन्च कम भयो होला. पराल खिचेर त्यसरी हेरेको यसरी खुट्टा हो त्यसरी चाहिँ हो त्यसरी. अहिले बिहानको 5:30 बजेको छ र सञ्जोग सरले मलाई किडन्याप गरेर लिएर जाने भए बसिन्छ. सरले किडन्याप गरेर होइन पर्सनावत म्याडमले फेरि बिहानको 5 बजे फेरि गाउँ लिएर जान लाग्यो मलाई फेरि. होइन हजुरबाले एकदमै हेर्न रहर गर्नु भएको छ अरे ज्वाइँलाई. अनि we are going to सिन्धुली गाउँ. टिका लाउन नभए पनि रमाइलो लिन चाहिँ छोड्दैनौँ. यस सो मेरो मम ड्याडको चाहिँ टिका लाउन हुने भएको भएर चाहिँ रमाइलो पनि गरौँ, मम ड्याडलाई पनि पुऱ्याइदिउँ. माई फादर एन्ड माई ब्रदर एन्ड अनदर ब्रदर. गाइज मेरो ममको यो हिजोदेखिको टिका अरे ड्याडले लगाइदिएको हो. यसो मेरो ममको चाहिँ फेभरेट पार्टी बसेको चाहिँ टिका र जमरा लगाउने. यति धेरै जमरा लगाइसिन्छ कि पुरै छोड्दैन. अहिले 40 चुना लगाइदिन्छ. जुवाडेहरू बिहान सुरु भइसक्यो फेरि यहाँ 40 दे 50 दे. पुलिस बाटो गरेर चलिरहेको थियो. मैले सुन नगरे भए त जान्थिस्. मेनु पुरी तरकारी. झोल तरकारी एक ठाउँ, अनि एउटामा झोल तरकारी र सुक्खा रोटी, अनि एउटा पुरी तरकारी सुक्खा रोटी झोल तरकारी. 12वटा पुरी खाएछु बिहान बिहान. 12वटा पुरी हाम्रो 7वटा खायो. भोकै बेसीमा 12वटा पुरी. कुशलले चाहिँ 7वटा खायो रे. होइन क्या 7 पहिला दुईटा तेरो म दुईटा थपेँ 4वटा. ए बाबा एक्जामको क्वेसन नै जस्तै. एक्जामको क्वेसन खाँदैन त भइहाल्यो नि. ओइ के खाएको? आलु चप खायो. जान्न. हामी बाइकमा जाने सोचेको. जाउँ त बाइकमा. बाई बाई. तिमी बस नि त अहिले चलाउँछ. ल बाई बाई बेबी. बाई बाई. चस्मा लिएर जान्छ. गाडीमा गाह्रो भयो बाइक चलाएर जान्छ रे. झिँगापछि फुटे पानी. पहिला यो बाटो यस्तो खत्तम थियो. मान्छे ढलाउने खालको बाटो थियो. अहिले धन्न अनि पिच गरेर अनि बेटर गर्छ. नयाँ पुल बनेछ नि त. त्यत्रो घुमेर आउनु नपर्ने भयो. लास्ट टाइम पनि यही पुलबाट त गएको थियो. यहाँ पौडी खेल्थ्यौँ पेटीकोट बाँधेर. हजुरलाई लोगो लिएर के भन्यो के सरोज हालखबर. शर्मिला हाम्रो नयाँ घर. आँगन त कत्रो भएछ त. ल हामी नाचेको आयो नि होइन.
यहाँ रूप रङ्गै चेन्ज भइसकेछ। नमस्ते। वाइफाई चाहिँ कहाँ छ? वाइफाई यता घर कि उता घर? अनि त्यो सल फर्स्ट चाहिँ वाइफाई। नमस्ते। ल किन रोक्नु थियो? के भयो यसलाई? अब यसलाई लाज लागेको। लाज लाएर आँखा छोपेको? म त रोएपछि पो आँखा छोप्छ त। ल आँखा छोप्यो भने त मैले त देख्छु नि त तिमीलाई। ल ल ल ल हाँस्छ फेरि आँखा बन्द यो चाहिँ वर्षाको भाले तल राखिदिएको लिएर जा अब त्यसो भए कुन चाहिँ भाले? रातो भाले छ एउटा दामी। हामी आज काट्ने रे त कहाँ काट्ने? यस्तो दामी रहेछ है। नखाने नखाने नखाने। लास्ट टाइम तैँले तिमी पाडी हो भने चाहिँ कुन चाहिँ हो? ए पोहोर पोहोर बाछा बाँथे नि बाछी कति भयो? कहिले बिहाको? हिजो भर्खर छोड्दैन भाइ छोड्दैन। हिजो भर्खरको रे ल। हेर उठ्यो। यो हो 1 वर्ष अगाडिको। पाडी हो। दिन्छ अब त्यसले। ए पाडी त खतरा भइसक्यो तिमी त पोर्सार भन्दा त अहिले हेर म भन्दा चेङ्गो। अनि यो चाहिँ को नि? अब अर्को कोही होला नि यार। कस्तो नामको त थाहा छ मलाई। ए खतरा भएछ यार। भइसी यसले मलाई चिने जस्तो थाहा छ पोराको भनेर। यो ढोलिरहेछ। हो चिनेकै हो। तँलाई चिनेकै हो। ए मेरो ठिक छ भन्छ नि है। मलाई अलि याद आइसक्यो। यहाँ काठको घर थियो होइन, हामी सुतेको यहीँ थियो हामी होइन। त्यही त आँगन थियो त्यही त। हामीले टिका लगाएको घर यही थियो होइन, यहीँ माथि। हामी स्कुल बेच्छौँ यहाँ छ किन जस्तो जमरा यस्तो हामी टिका लाउनु हुँदैन नि त किन ए सिट बेल्ट धेरै सिट बेल्ट हो। तल हेर पुरै पुरा प्यान्ट खोल्न थालिसक्यो। रेडी भइसक्यो नुहाउनलाई। फाल्यो गयो आमा गयो खोलै खोला। खोला देखेर बोलायो केटाहरू। मेरो भाइ त मै पुग्यो घडी भाइ यहाँले म तँलाई घर चढ्छु नि। ल घचेड्छु रे। अर्को आयो उहाँबाट आउँदैछ। ल बग्यो त्यो त। ए म त सक्दिनँ यार, डुब्छ नि। मलाई कहाँ स्विमिङ आउँछ त? भाइ छ त हिँड्ने त हो नि तिमी हिँड न त। गुड आई लभ यु फर दिस। Oh my god, I'm so happy. ए सन्जङ ने फाल्ने रे। हामी फाल्दिन। प्यान्ट खोल्छौ? टी-सर्ट खोल। कस्तो लजाको।
सन्चो टी सर्ट खोला नि केही हुन्न भित्र जानु हुन्न नि त धेरै अब म तर्साइँदैन हो बिचरा जाऊ बेबी जाऊ केही हुन्न ए लग न लग बिचमा लगाइ सन्जोलाई के गरेर सन्जो तिमीले त्यो यति आए त्यो पनि धेरै ठुलो उता जाउनु उता बिचमा भिजिसक्यो के भयो त ल जाऊ त कस्तो डर पुग्दैछ यार मेरो बुढा त झन् खुसी भएको म बाबा होइन क्या त्यो त्यस्तै हो खुट्टा छोडेपछि त्यस्तै हुन्छ जाऊ न बेबी उसलाई स्विमिङ खासै आउँदैन कि राम्रोसँग ल जाऊ न म भएको त म गर्थेँ यार लिएर आउनु हो हामी कपडा अहिले म सफा बचाउनलाई पनि कोही छैन ऊ छ त त्यहाँ जाऊ न म ल ल मेरो बुढा गयो सरस त्यहाँ आउँछ सरस त्यहाँ जान त्यहाँ कस्तो फिल भयो त हाउ इज द एक्सपिरियन्स सर पानीको फोर्सले धकेल्यो नि मजा आयो कि आएन हो त्यो हो क्या मेन कुरा मजा आयो कि आएन भन्ने कुरा हो क्या बग्ने होइन तल पछि यता आउनु क्या उता उता गयो भने टेन्सन मलाई स्विमिङ आउँदैन गहिरो छ गहिरो छ त्यो फेरि मलाई कहाँ आउनु आउँदैन गहिरो छ भने मलाई कस्तो स्विमिङ गर्नु मन लाग्यो लगिरहेको क्या त्यो पानी आऊ माथि आऊ यहाँ पुरा नित्रुक भयो त्यति सब यो वर्षले उचालेर त हो नि खालि जाऊ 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 गर जाऊ जाऊ गर अब बग्यो स्विमिङै नखेलिकन बग्दो रहेछ सरो झरा ऊ रातो पछ्यौरी अनि रातो पछ्यौरी सन्जोको प्यान्ट चाहिँ त्यहाँ पुरा सुकिरहेको छ प्यान्टमा डुब्की लगायो मेरो बुढाले सब यो वर्षाले हावा तालमा हाम्पाल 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 कस्तो सुहाउँदो रहेछ यो झन्डै कालो देखिरहेको छ र पो त यहाँबाट गाइस तिमीहरूलाई नि तौली चाहिएको देऊ तौली देऊ पुरा एउटा भिगी बिल्ली जसरी निचुक्क परेर यहाँ बसिरहनु भएको छ जोसाउने तिमी हो जोसमा हाम फालियो अनि अब आफूलाई सुकाउँदैछु घाममा सुकेर आयो म त त्यहाँ खोलामा हेरेर फेरि यहाँ भाइहरूले गरेको देखेर फेरि जानु मन लाग्यो भनेर नि छैन पुगो मजा चाहिँ आयो मजा आयो मजा आयो अब मजा सँगसँगै जुत्ता पनि आयो केटाहरूले रमाइलो गरौँ उता हाम फाल्न नपाएर तनाव भयो तिमीभन्दा राम्रो मै डुब्थेँ यार बरु मलाई डुब्नु थिएन नि त अब के छ त एजेन्डामा अब हाम्रो म्यापमा लभ डाँडा जाने लभ डाँडा रे कहाँ हो लभ डाँडा भने त्यस्तो यो हाम्रो एकदमै गाउँको एकदम फेमस डाँडा हो अरे होइन अनि त्यहाँ चाहिँ धेरै जस्तो जोडीहरू जान्छ अरे त्यस्ता डेटिङवाला समय धेरै गइसक्यो अब डेटमा गयो भने त फाइटिङ मात्र हुन्छ होला सरोज र म चेन्ज गरेर होला अनि कट्टुले नि गर्न नि तैँले कट्टु कसरी फेरिस् कट्टु फेरि आएन त्यसले चाहिँ कट्टु छैन त्यो भित्र चट्टु मात्रै हो त्यो यस्तो थर्ड क्लास बाटो लिएर गएको छ यो लभ डाँडा भनेको कतिलो रहन्छ भने नि सरोजले मेरो लात्दै खान्छ गोदाइ उडी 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 यस्तो यो लभ डाँडा भनेर भनिन्छ नि बुढाइ यो के डाँडा हो यो फुलको डाँडा यस्तो बाटो लिएर आउँछ यार लभ डाँडालाई दिदीलाई लिएर गर्लफ्रेन्डलाई लिएर आउनु नि कमसेकम सिन्धुली जिल्लाको तालिम केन्द्र के को तालिम केन्द्र जिल्ला होइन कतिको हो तालिम चाहिँ के को तालिम पुलिसको तालिम पुलिसको स्टार्टिङ लभ डाँडाको
बिचरा यतै हेर्दैछ यार ल हामी आधी घन्टाको ड्राइभ पछि आइपुगेछौँ लभ डाँडा। रातो रातो माटो भएको लभ डाँडा रहेछ। सो बनिरहेछ अरे यहाँ धेरै चिजहरू। अनि सरोजको अनुसार चाहिँ 1 वर्षपछि चाहिँ खत्रै बन्छ अरे। अनि यहाँ चाहिँ स्विमिङ पुल बन्न लागेको अरे यो चाहिँ। हाइजम्प है सिधै ल ल रान ल प्रयास जारी छ के हुँदैन सक्छ के थोरै छ यहाँबाट गर ल यहाँ अलिकति बिचरा हात फेरि यहाँ चाहिँ यसो गर त्यो हिल खोल आफाल पर्दैन के दिदी सक्नुहुन्छ भने आउनु न हिल खोल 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 फेरि त्यो तल झर्ला फेरि जाँदैन 1 2 3 गो ल यसले पास गरी यहाँ अब फोटोसुट हुँदैछ। हामी मोडल वर्षराजज्यू क्यामेराम्यान सञ्जय कोइराला। कस्तो तेरो शरीर देखा त रेडी 1 2 3 अर्को मोडल हुनुहुन्छ सरोज राउत आइसक्नु भएको छ फ्रेममा। उहाँको पेट चाहिँ भित्र लगेको छ है। कति बाँधियो उहाँको पेट भित्र लगेर छाती बाहिर निस्केछ है। हेलो यो मेसिन चाहिँ साह्रै इन्ट्रेस्टिङ लागेर एकचोटि खिच्न आएको यहाँ कस्तो हुँदो रहेछ भनेर पुरा यो पाइलअप भइसकेको रहेछ। यहाँ धेरै बेर बसेर अहिले छिटो हान्छ यो। दिस इज सो इन्ट्रेस्टिङ। ट्राई गर्नु न बस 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 बस्नुपर्छ कि त्यसरी हेरेको यसरी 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 खुट्टा हो त्यसरी चाहिँ हो त्यसरी हो त्यसरी हो खै उठ्नु गरौँ न यसरी नै हैन म त छिटो सिकिहाल्छु नि। हजुर
मम्मी बोकेको गरेको उ चाहिँ चाहिन्छ मलाई सल मम्मीले उठा देखेर रहर लाग्यो मलाई पनि उठाउन हलुकै हुँदो रहेछ जुरुक जुरुक उठाएर ल्याउनु हुँदो रहेछ अङ्कल म बोकौँ त मलाई सिकाउनु त उयो कस्तो हाइट भन्नुभयो ल यहाँ राख्नु त ल ल हो यसरी हो हो दाजु ल यसरी नै हजुर हजुर ल अझ यसो यसो बाङ्गो पार्नु हुन्छ हल्का तपाईँ बोक्नु केटा भने यसलाई यसो गर्ने कि यसलाई एउटा काँदा मात्र भएछ एउटा काँदा मात्र बाँको बोकेर अगाडि बोकाइने अब त्यहाँ ब्यालेन्स मिलाउने कडा रहेछ कडा कमाउनु यसबाट बोक्नु सकिन्छ क्या तर एउटा काँधमा त हुन्छ नि तौली सौली राख्यो भने अन्त गर्दा एक दुईवटा भाइ पनि बोक्नु भने मजा आउँदो रहेछ कहिले काहीँ छ मजा हो सधैँ सधैँ आई अर्को फेरि मलाई देखेर उहाँबाट देखिस् त्यहाँ राख्न यसलाई तल लत्रिन्छ तान्न आशिषले गर्छ नि फेरि पाँचै बेब तिमीलाई त चिलाउँछ कि एकदम अब कहाँ अङ्कल फेरि ल ट्याक्क लाएर अस्ति साग बेचेको थियो आज पराल बेच्ने हो साउनी एक मुठा पराल मेरो टाउको गइसक्यो तिमीलाई गाह्रो भयो खान्छ छोड्न तिमी झन् तिमी हेर गाह्रो यहाँ जहिले जहाँ पनि मेरो चप्पलले नै काण्ड गर्दो रहेछ यार तिमीलाई गाउँ आउने बेलामा जहिले स्पोर्ट्स सुज लाएर आऊ भने बुझ्दैन मलाई के थाहा यहाँ आएर धान यस्तो गर्नुपर्छ भनेर गाउँ आएपछि काम गर्नु परिहाल्छ नि आन्टो ओइ ल ताली How was the experience? दामी रहेछ यार मेरो हाइट चाहिँ 1.5 इन्च कम भयो होला पराल खिचेर मान्छेको टाउकोमा कपालमा जुम्रा हुन्छ तिम्रो त धान उगिँदो रहेछ मेरो कपाल एकदम अमूल्य छ नि त धाने कपाल भन्छ यसलाई धाने कपाल असारमा के अरे धान यहीँ रोप्यो हुन्छ धान फलिरहेको रहेछ आयो बुढेसकालमा कपाल चाहिँ रोप्नु नपरोस् त्यति हो फरार सब फरार सब फरार बगाउनु त बगाउ यहाँ अहिले छोपेछ चलाउँदा भर्खर छोपेको कि हाम्रो चाहिँ यहाँ के पाक्दैछ भनेर सन्दुकजी एकदमै निहालेर हेर्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो खसीको मासु पाक्दैछ जुन चाहिँ फ्रिजरमा राखेर एकदमै फ्रोजन भएको थियो यसलाई एक रात अगाडि नै तल निकालेर राख्ने हो कि यो चाहिँ यहीँ बनाएको घिउ हो माथि के हो भरमा बाटो छ ए तपाईँको लागि हो त्यो मैले लिएर जाने हो यो आमालाई मामाबाट दिएको दाइजो आमाको दाइजो आमाको दाइजो अब हामी जन्मिनुभन्दा अगाडि दाइजो हो नि त्यस्तो हो नि आमा जन्म अगाडिको दाइजो नै अगाडिको त हो त पछि पनि चलाउनु होइन एउटा ल्याएको थियो मुनमा परेर फेटामा बढाइसकेर बोकेर उयो पुरेको थियो अनि बिउ बोकाएर के हजुरवाला मतलब चाहिँ होस्टेलमा जाँदाखेरि ट्रङ्क भन्थ्यो नि त्यसको हाफ साइड आउँथ्यो नि हाम्रो आमा पनि एउटै छोरी हो है म जस्तै
अनि यस्तो यस्तोलाई चाबी लगाएर राख्नुहुन्छ हजुरबा हजुरआमाले राख्नुहुन्थ्यो पैसाहरू यसो आमाले पैसा लुकाएर राख्ने होइन अनि आमा पैसा दिनु भन्ने अनि आमा पैसा दिनु अनि यो चाहिँ ड्याडी यो के हो अरे चाँपको सन्दुक चाँपै चाँप छ यहाँ के हो चाप के चाप भने अहिले महँगो पर्छ होला त्यो पाउँदैन सो नयाँ कुरा देखियो सन्दुक होइन सन्दुस रे सन्दुक भन्ने चाहिँ चाप र सन्दुक गट्टा खेल्ने रे होइन ऊ आफैले खेल्ने भनेर आफै खोज्दैछ चलो झन् सजिलो दिएको नि मैले यस्तो पनि अलरेडी हातमै छ यस्तो गरे टक्क यस्तो कुन चाहिँ मै बनाउँदै बिहान बिहान लोकल दुनियाँमा लोकल मै तिमीले यस्तोमा राखेर मै बनाउनलाई पुरा खोपेर रहेछ नि यहाँ यहाँ चाहिँ मै राख्ने ठेकी चल्ला चिकन यस्तोमा आउने चाहिँ मलाई खोजिरह होला कस्तो डराएको क्या किन डराएको होला म के गर्छु यसलाई बुझ्छ नि त्यसले ऊ म खोज्दैछ दिदी हालिदेऊ कतिलाई यस्तो तललाई खाइदिन्छ जस्तो गरे लग्यो कुनामा सोध्ने होला क्या के गरे त्यसले भनेर पुरा कुरा हुँदैछ दिस गाई इज सो चिल्ड द्याट इज नट गाई त्यसले हान्छ है सम्म एउटा पुरा सेन्टी फ्ल्याट भएर त्यहाँ हेरिरहेछ के भएर पनि भैँसीलाई हेरिरहेछ के भयो किन त्यस्तो घोरिएर टोल्लो परेर हेरेर बसिरह हामी यहीँ गाउँमा आएर सेटल हुने सन्जोगले गाई भैँसी दुन्छ म चिया बनाउँछु कुरौनी बनाउँछु किचन आयो कि म पाडी हानिहाल्छु फेरि अब जाने बेला हुन्ला केटाहरू त पुरा मिलेर गाडी धुँदैछन् रगड के धोएंगे भाइ कसले धोको टल्किँदै छु न तैँले धोको टल्किने मैले धोको टल्किने फिलहाल तपाईँको काम है हेर्छु त्यो ल उसले पुरा अगाडिको पार्टै भ्याइसक्यो यहाँ अर्को यहाँ इन्सपेक्सन हान्दैछ भयो त्यस्तो एकदमै धेरै चिटिक्क पनि पार्नु पर्दैन लुगा फुकाएर उ गरेर त भयो Okay, so yes, finally दसैँ पनि सकिसकेको छ एन्ड वी आर रिटर्निङ टु काठमाडौँ नाउ गाउँबाट आई होप तपाईँहरूको दसैँ पनि एकदमै रमाइलो गर्नुभयो होला अब हाम्रो चाहिँ यसपालि टिका भएन होइन तर पनि हामीले दुइटै परिवारबाट आशीर्वाद चाहिँ लियौँ यस अनि दसैँ भनेको फेस्टिभल हो फेस्टिभलमा सबैजनाले एकअर्कालाई टाइम दिनु रमाउनु नै ठुलो कुरा हो टिका चाहिँ लगाउन मिलेन अब यो हाम्रो आएको चलनले गर्दाखेरिको कुरा हो बट द थिङ इज दुइटै परिवारको ठुला बडाहरूलाई हामीले खुसी पनि पार्यौँ होइन हामी पनि खुसी भयौँ सो यो माहौल नै सायद त के हाम्रो लागि दसैँ नै हो सो आई होप तपाईँहरू सबैजनाको पनि दसैँ राम्रो भयो होला नेक्स्ट इयरसम्म चाहिँ यो कोरोनाको त्रास सबैको मनबाट निस्किसक्छ होला यु अल ह्याड अ अमेजिङ दसैँ यदि छैन भने पनि डोन्ट वरी जिन्दगी सोचेको जस्तै हुन्छ नै अझै धेरै बाँकी छ इट्स गोना बी फन नेक्स्ट इयर अलराइट गाइस टेक केयर सी यु अन द नेक्स्ट ब्लग Bye. बाई